हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। ओम देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवान को जय। जगत जननी दुर्गा माता की जय जय हो। प्यारा भक्त भागवतहरू, यतिखेर श्रीमद्देवी भागवत महापुराण कथा हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। यहाँनिर भगवान श्री कृष्ण गंगासँग बसिरहेको देखिसकेपछि अब राधालाई रिस उठेको छ। राधा पनि टुप्लुक्क आइसकेपछि गंगाले पनि राधाको स्तुति गर्नुभएको थियो। त्यो अगाडि प्रसंग हामीले श्रवण गर्यौं। अब अगाडि गएर यहाँनिर राधाले भगवान श्री कृष्णलाई भन्नुभयो, तपाईले राधासँग गंगासँग मात्रै होइन अनेक चाहिँ जस्तै गोपिनीहरूसँग पनि तपाईं बस्नु भएको छ। यहाँ धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। यहाँनिर यहाँ शोभा नाम भएकी गोपिनीका साथमा तपाईं चम्पक विहारमा नाम गरेको स्थानमा विहार गर्नुभयो, वनमा विहार गर्नुभयो। धेरै कुराहरू छ। अनि यहाँनिर अन्य धेरै यहाँ गोपिनीहरूका साथमा शान्ति नामक गोपिनीको साथमा तपाईं हुनुहुन्थ्यो। अन्य यहाँ सबै अब 16,108 भनिन्छ जम्मा। ती सबैका बारेमा यहाँनिर बताउनु भएको छ प्यारा भक्त भागवतहरू। त यो राम्रो काम होइन। म हजुरका लागि, म हजुरको चाहिँ बसमा रहने, हजुरलाई चाहिँ मैले आफ्नो मान्ने, तर हजुरले अरूलाई आफ्नो मान्दिने। यहाँनिर राधाजीलाई अलिकति चित्त दुख्यो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब यहाँनिर भगवान श्री कृष्णसँग यस्ता कुरा गरेर रातो कमल झै रात आँखा भएकी राधाले मुख निहुर्याएर बसेकी र लाज मानेकी गंगालाई केही भन्न सुरु गर्नुभयो। गंगा त झन् छेउमै थिइन् नि त सिद्ध योगिनी गंगाले योगद्वारा सबै रहस्य जानेर सभाकै बीचमा अन्तर्ध्यान भइन्। अब सँगै रहियो भने त यहाँ के हुने हो थाहा छैन। त्यसैले तुरन्त अन्तर्ध्यान भइन् गंगा र जल रूपिणी गंगाजीलाई अञ्जुलीमा लिएर अब यहाँनिर जो सिद्ध योगिनी राधाले त्यो समयमा योग बलका प्रभावद्वारा गंगाजी योगद्वारा अन्तर्ध्यान भइसकेको कुरा थाहा पाइसकेपछि जल रूपिणी गंगालाई अञ्जुलीमा लिएर मुखले पान गर्नुभएको थियो राधाले भन्ने कथा प्रसङ्ग छन् यहाँ। ल हेर्नुहोस् है, त त्यस पछाडि सिद्ध योगिनी गंगाले योग बलद्वारा राधाले गरेको रहस्यमय कर्मको ज्ञान गरिसकेपछि भगवान श्रीकृष्णका चरण कमलमा प्रवेश गर्नुभयो गंगाले र श्रीकृष्णको शरण लिनुभयो। राधाले पान गरिसकेपछि गंगाले भगवान श्रीकृष्णको शरण लिनुभयो। राधाले पनि गोलोक, वैकुण्ठ, ब्रह्मलोक आदि सबै धामहरूमा अब गंगाजीलाई खोज्न लाग्नुभयो। पान गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै त गंगाजी अघि श्रीकृष्णको चरणमा लीन भइसकेपछि अब राधाले देखिनन्। नदेखिसकेपछि अब खोज्न लागिन्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, गंगाजी श्रीकृष्णको पाउमा लुक्नु भएपछि जहाँ सुकै जलको अभाव भयो। ल हेर्नुहोस्, जल छैन धरतीमा। धरतीमा जहाँसुकै धुलो, हिलो र सुकेका माटाका डल्लाहरू मात्र देखिन लागे। गंगा श्रीकृष्णका चरणमा विलीन हुने बित्तिकै सबैतिर जल हरायो। जलाशयहरूमा पानी सुक्न लागे। अब जलाशयमा पानी सुकेकाले मरेका जन्तुहरूका शरीर मात्र देखिन लागे। ब्रह्मा, विष्णु, शिव, अनन्त, धर्म, इन्द्र, चन्द्रमा, सूर्य, मनुष्य, मनुहरू, मुनिहरू, देवता, सिद्ध, तपस्वीहरू पनि गंगाजीको अभावमा पृथ्वी छाडेर गोलोकतिर गए। त्यस बेला ती सबैका घाँटी, ओठ र तालु सुकेका थिए।
गोलोकमा गएर ती सबैले प्रकृति भन्दा पनि पर रहनुभएका सबैका ईश्वर सर्वोत्तम सर्वपूज्य वरदायक सबैभन्दा जेठा सम्पूर्ण वरदानका हेतु सबै गोपी र गोपहरूको समुदायमा उत्तम कामना रहित निराकार आसक्ति रहित निराश्रय निर्गुण निरुत्साह निर्विकार निर्दोष आफ्नो इच्छाले साकार रूपमा प्रकट हुनुहुने भक्तमाथि कृपा गर्नुहुने सत्व स्वरूप सत्यका स्वामी सबैका साक्षी र सनातन प्रभु श्री कृष्णलाई प्रणाम गरे। सर्वोत्तम परमात्मा परमेश्वर सर्वेश्वर श्री कृष्णलाई प्रणाम गरेर ती सबै देवताहरू शक्तिका कारण आफ्नो मस्तक झुकाएर भगवान श्री कृष्णको स्तुति गर्न लागे। त्यसबेला देवताहरूको वाणी गद भएला। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू तिनीहरूका आँखामा आँसु भरिएका थिए र तिनीहरूका शरीरका रोम पुलकित भएका थिए। सर्वेश्वर परात्पर ज्योतिर्मय स्वरूपले सुहाउनु भएका परब्रह्म सबै कारणका पनि कारण बहुमूल्य रत्नद्वारा निर्मित सिंहासनमा विराजमान गोपालहरूद्वारा सेतो चमर डुलाएर सेवा गरिरहनु भएका प्रसन्नताले मुस्कुराइरहनु भएका गोपीहरूको नृत्य र सङ्गीत दर्शन गर्न तत्पर हुनुभएका राधाका प्राण प्यारा राधाकै छातीमा रहनुभएका राधाद्वारा प्रदान गरिएको सुगन्धित पान सुपारी सेवन गर्नुहुने परिपूर्णतम सुरेश्वर भगवान श्री कृष्णको स्तुति गरेर तिनीहरूले भगवानलाई रासमण्डलमा विराजमान हुनुभएको देखे। त्यो समयमा हेर्नु सबै मुनि मनु सिद्ध र तपस्वी महात्मा प्रसन्न भए। त्यो समयमा ती सबैलाई आश्चर्य भयो। एक अर्काको मुखमा हेरेर ती सबैले जगतका स्वामी चार मुखले सुहाउनु भएका ब्रह्माजीसँग आफ्ना मनका कुरा राखे। देवता र मनुहरूका कुरा सुनेर ब्रह्माजी भगवान विष्णुलाई दायाँ र भगवान शिवलाई बायाँ गराएर परम आनन्दले परिपूर्ण श्री कृष्ण र परमानन्दमय राधाको समीपमा जानुभयो। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् है ब्रह्माजीले रासमण्डलमा सबै कुरा कृष्णमय देख्नुभयो। त्यहाँ रहेका सबै मानिसहरूको वेशभूषा समान थियो। प्यारा भक्त भागवतहरू अब तिनीहरूलाई देखेर कुन सेवक हो र कुन भगवान हो भन्ने कुरा बताउन ब्रह्माजी पनि समर्थ हुनु भएन। भगवान श्री कृष्ण एकैछिनमा तेजोमय हुनुहुन्थ्यो। क्षणभरमा नै श्री कृष्णकै रूपमा प्रकट हुनुहुन्थ्यो र आसनमा बस्नुहुन्थ्यो। यसरी ब्रह्माजीले एकैछिनमा भगवान श्री कृष्णलाई साकार रूपमा र निराकार रूपमा दर्शन गर्नुभयो। हेर्नुहोस् एकैछिनमा ब्रह्माजीले परमात्मा श्री कृष्णलाई राधादेखि रहित हुनुभएको देख्नुभयो। फेरि केही छिनमा नै उहाँले श्री कृष्णलाई राधाका साथमा रहेर आसनमा विराजमान देख्नुभयो। ब्रह्माजीको श्री कृष्णलाई राधाका रूपमा र राधालाई श्री कृष्णका रूपमा पनि दर्शन गर्नुभयो। यसरी त्यहाँ कुन स्त्री हुन् र कुन पुरुष हुन् भन्ने कुरा पनि बताउन ब्रह्माजी पनि समर्थ हुनु भएन। हेर्नुहोस् ब्रह्माजीले आफ्नो हृदय कमलमा विराजमान हुनुभएका श्री कृष्णको ध्यान गरेर ध्यानका आँखाले उहाँको दर्शन गर्नुभयो। कुन स्त्री हो र कुन पुरुष हो भन्ने सन्देहलाई मेटाउँदै भक्तिपूर्वक भगवानको स्तुति गर्न लाग्नुभयो। भगवानको आज्ञाले ब्रह्माजीले आफ्ना आँखा खोलेर हेर्दा अद्वितीय श्री कृष्ण राधाको छातीमा विराजमान हुनुभएको देख्नुभयो। भगवान श्री कृष्ण आफ्ना पार्षदले घेरिएर गोपीहरूको समुदायका साथ सुहाउनु भएको थियो। ब्रह्मादि देवताहरूले परमेश्वर श्री कृष्णलाई राधाको छातीमा दर्शन गरेर प्रणाम र स्तुति गर्नुभयो। हेर्नुहोस् सबै प्राणीहरूका आत्मा सर्वज्ञ सर्वेश्वर सबैका स्रष्टा लक्ष्मीपति भगवान श्री कृष्णले देवताहरूको अभिप्राय बुझेर भन्न लाग्नुभयो। आगच्छ कुशलम ब्रह्मन् नागच्छ कमलापते यागच्छ महादेव शाश्वत कुशलमस्तु। तपाईहरूको कुशलता होस्। भगवानले भन्नुभयो आउनुहोस् हे भगवान विष्णु आउनुहोस्, हे शिवजी आउनुहोस्, तपाईहरू सबैलाई कुशलता होस्। तपाईहरू सबै भगवती गङ्गालाई लिन यहाँ आउनुभएको हो। तर गङ्गाजी भने यस बेला राधासँग डराएर मेरा चरण कमलमा शरणागत हुनुभएको छ। पृथ्वीमा सबै पानी सुक्यो, सबैतिर पानीको आकार भयो, त्यसैले गङ्गालाई लिन आउनुभएको होइन। तर राधासँग डराएर गङ्गाले त मेरो चरणको शरणागति लिएकी छन्। जब गङ्गा मेरो नजिकमा हुनुहुन्थ्यो उहाँलाई देखेर खानै लागे जस्तो गरी राधाले हेर्नुभयो। त्यसैले डराएर उहाँ मेरो नजिकमा आउनुभयो। मैले तपाईहरूलाई अवश्य गङ्गा दिनेछु, चिन्ता गर्नु पर्दैन। सबभन्दा पहिले गङ्गाजीलाई डरबाट मुक्त तुल्याउनुहोस्, पहिले अनि मात्रै हुन्छ। ए नारदजी
श्रीकृष्णका कुरा सुनेर कमलासन ब्रह्माजी मुस्कुराउनु भयो र भक्तिका साथ आफ्नो शिर झुकाएर चारै मुखले सबैकी पूजनीय र श्रीकृष्णद्वारा पनि पूजा गरिएकी राधाको स्तुति गर्नुभयो। राधाको स्तुति गरेर चारै वेदलाई धारण गर्नुहुने चार मुख भएका ब्रह्माजीले राधासँग भन्न लाग्नुभयो। त्यो समयमा गंगा त्वदङ्ग सम्भूता प्रभुश्च रासमण्डले युवायोरद्रवरूपासा मुग्धयो शङ्कर स्वनाथ। भगवान शङ्करको सङ्गीतको ध्वनिबाट मुग्ध हुनुभएकी तपाईँ राधाबाट र श्रीकृष्णबाट रसका रूपमा परिणत हुनुभएका अङ्गहरूदेखि भगवती गंगा रासमण्डलमा प्रकट हुनुभएको हो। हजुर र श्रीकृष्णकी अंश भएका कारण गंगाजी हजुरकी प्यारी छोरी समान हुनुहुन्छ। गंगाले हजुरको मन्त्र ग्रहण गरेर हजुरको पूजा गर्नुहुनेछ। वैकुण्ठका अधिपति चार बाहु भएका भगवान नारायणलाई गंगाजीले पतिका रूपमा प्राप्त गर्नुहुनेछ। आफ्नो एउटा कलाले पृथ्वी मण्डलमा नदी बनेर बग्नुहुनेछ। त्यसबेला अक्षर समुद्र गंगाजीका पति हुनेछन्। हे राधाजी, गंगाजी यसरी गोलोकमा विराजमान हुनुहुन्छ। जसरी गोलोकमा विराजमान हुनुहुन्छ गंगाजी, त्यसरी नै उहाँ सर्वत्र हुनु पर्दछ। हजुर देवताहरूकी ईश्वरी र गंगाजीकी आमा समान हुनुहुन्छ। त्यसकारण गंगाजीलाई हजुरले पुत्रीका रूपमा स्वीकार गर्नुहोस् बरु। हे नारदजी, नारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ यो प्रसङ्ग। ब्रह्माजीका यी कुरा सुनेर राधाजीले हाँस्दै सबै कुरा स्वीकार गर्नुभयो। अब त्यसबेला बल्ल गंगाजी श्रीकृष्णका चरणको बुढी औँलाको नङको टुप्पाबाट बाहिर आउनुभयो भनेर भनिएको छ। बाहिर आउनु भएपछि गंगाजीको सबैले सत्कार गरे। उहाँ पनि सबैको बीचमा शान्त भएर विराजमान हुनुभयो। त्यसबेला जल स्वरूपा गंगाजीकी अधिष्ठात्री देवी मूर्तिमती पनि जलबाट बाहिर आएर त्यहाँ विराजमान हुनुभयो। ब्रह्माजीले गंगाजीको केही जल आफ्नो कमण्डलमा राख्नुभयो र केही जल चन्द्रशेखर शिवजीले आफ्नो शिरमा धारण गर्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। त्यस पछाडि ब्रह्माजीले गंगाजीलाई राधाको मन्त्र दिनुभयो र राधाको स्तोत्र, कवच, ध्यान, पूजाविधि र पुरस्चरणको क्रम जस्ता कुराहरूका साथै सामवेदले बताएको अनुष्ठानको विषयमा उपदेश गर्नुभयो। गंगाजीले पनि ब्रह्माजीबाट नियम थाहा पाएर राधाको विधिवत पूजा गरी नारायण भगवानका साथ वैकुण्ठमा जानका लागि प्रस्थान गर्नुभयो। हे नारदजी, भन्नुहुन्छ नारायण भगवानले लक्ष्मी, सरस्वती, गंगा र विश्वलाई पवित्र तुल्याउने तुलसी यी चारै देवीहरू भगवान नारायणका नै पत्नीहरू हुन्। त्यस पछाडि भगवान श्रीकृष्णले हाँसेर ब्रह्माजीलाई सबैले नबुझ्ने सूक्ष्म र सामयिक वृत्तान्त बताउनु हो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, गृहाण गंगाम हे ब्रह्मन्, हे विष्णु, हे महेश्वर, श्रीणु कालस्य वृत्तान्तम मत्तो ब्रह्मन् निशामय। हे ब्रह्माजी, अब तपाईले गंगाजीलाई ग्रहण गर्नुहोस्। हे विष्णु, हे महेश्वर, हे ब्रह्माजी, तपाईहरुले ध्यानपूर्वक कालको वृत्तान्त मबाट सुन्नुहोस्। देवता, मुनि, मनु, सिद्ध, तपस्वी जो जति यहाँ आउनु भएको छ उहाँहरू सबै कालचक्रको प्रभावबाट मुक्त भई गोलोकमा विराजमान हुनुहुन्छ। यसबेला एउटा कल्प सकिएका कारण सम्पूर्ण संसार जलमा डुबेको छ। अरू ब्रह्माण्डमा रहने ब्रह्मा आदि देवता पनि ममा विलीन भएका छन्। हे ब्रह्माजी, यसबेला वैकुण्ठलाई छाडेर सम्पूर्ण ब्रह्माण्ड पानीमा डुबेको छ। तपाईं गएर ब्रह्मलोक आदि विभिन्न लोकहरूको फेरि सृष्टि गर्नुहोस्। तपाईले अन्य ब्रह्माण्डको रचना गर्नुहोस्। त्यसपछि गंगाजी त्यहाँ जानुहुनेछ। त्यसैगरी सृष्टिको अवसरमा म अन्य ब्रह्माण्डहरूमा पनि ब्रह्मा आदि देवताहरूको रचनाका लागि प्रयास गरिरहेको छु। अब तपाईं देवताहरूको साथ यहाँबाट जानुहोस्। तपाईको धेरै समय यहाँ बितेको छ। तपाईहरू यहाँ रहँदा कति ब्रह्मा समाप्त भए, कति ब्रह्मा समाप्त हुनेछन्। हे नारदजी, यसो भनेर राधिकाका स्वामी भगवान श्रीकृष्ण आफ्नो प्रियतमा राधा बस्ने कोठीमा जानुभयो। ब्रह्मा आदि देवता पनि त्यहाँबाट प्रस्थान गरेर आफ्नो ठाउँमा गई प्रयत्नपूर्वक सृष्टि कार्यमा संलग्न हुनुभयो। जब गोलोक, वैकुण्ठ, शिवलोक र ब्रह्मलोकका साथ अन्यत्र पनि जहाँ जहाँ गंगाजीलाई रहनको लागि परमात्मा श्रीकृष्णले आज्ञा दिनुभएको थियो, गंगाजी पनि त्यहाँ रहन जानुभयो र
गंगा भगवान विष्णुको चरणकमलबाट पैदा हुनुभएको हो। त्यसैले गंगाजीलाई विष्णुपति पनि भनिन्छ। भक्तवत्सल भगवानको जय जय होस्। श्रीकृष्ण नै विष्णु हुनुहुन्छ, विष्णु नै श्रीकृष्ण हुनुहुन्छ। ल हेर्नुहोस्, त्यसैले उहाँलाई विष्णुपति भनियो गंगालाई। हे ब्रह्माजी, यस प्रकार मैले यहाँ भन्नुहुन्छ तपाईसँग गंगाजीको यस सर्वोत्तम सुखदायक मोक्षदायक र सारपूर्ण उपाख्यान सुनाए। अब तपाईँ के सुन्न चाहनुहुन्छ? त यति भनिसकेपछि अब नारदजी पनि भन्नुहुन्छ अगाडि गएर। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यहाँनिर अब नारदजी भन्नुहुन्छ लक्ष्मी सरस्वती गंगा तुलसी विश्व पावनी एता नारायणस्यैव चतस्रश्च प्रिया इति। हे प्रभु, मैले हजुरलाई लक्ष्मी सरस्वती गंगा र विश्वलाई पवित्र तुल्याउने तुलसी यी चारवटी देवीहरू भगवान नारायणकी धर्मपत्नी हुनुहुन्छ भन्ने कुरा सुने। तीमध्ये गंगा वैकुण्ठमा जानुभयो, गंगा कसरी विष्णुकी पत्नी हुनुभयो त? यो प्रसंग मैले अन्त कहीँ सुन्न पाएको छैन, हजुरबाट आज्ञा होस्। श्री नारायण भगवानले भन्नुहुन्छ अगाडि गएर गंगा जगाम वैकुण्ठम तत पश्चात् जगतां विधि गतोवाच तया सार्धम प्रणम्य जगदीश्वरम। हे नारदजी, जब गंगा वैकुण्ठ जानुभयो, उहाँका पछि संसारको रचना गर्नुहुने ब्रह्माजी पनि त्यहाँ पुग्नुभयो। गंगाका साथ जगतका स्वामी भगवान विष्णुको नजिकैमा पुगेर उहाँलाई प्रणाम गरेपछि ब्रह्माजीले नारायणसँग भन्नुभयो राधा कृष्णाङ्ग सम्भूता या देवी द्रवरूपिणी। ब्रह्माजीले भन्नुभयो राधा र श्री कृष्णको अङ्गबाट प्रकट भएकी जुन जल रूपिणी देवी गंगा हुनुहुन्छ, उहाँ अहिले नवीन यौवनले सम्पन्न र उत्तम स्वभाव भएकी श्रेष्ठ सुन्दरीका रूपमा विराजमान हुनुहुन्छ। शुद्ध सत्वगुण भएकी गंगामा क्रोध र अहंकार छैन। त्यस्ता कृष्णको अङ्गबाट प्रकट भएकी गंगा श्री कृष्णलाई छाडेर अरू कसैलाई पनि पतिका रूपमा वर्णन गर्न चाहनुहुन्न। राधा अत्यन्त स्वाभिमानी स्वभाव भएकी भगवती हुनुहुन्छ। तेजस्विनी भगवती राधा भगवती पहिले रिसले गंगालाई एकैचोटि पिउन चाहनुहुन्थ्यो। अब यसैबाट डराएकी गंगा अत्यन्त बुद्धिमत्ताका साथ परमात्मा श्री कृष्णका चरणकमलमा समाहित हुनुभयो, यसरी बताइएको छ। त्यसबेला सम्पूर्ण ब्रह्माण्डलाई सुकेको अवस्थामा देखेर म गोलोक गएँ भन्नुहुन्छ। त्यहाँ सर्वान्तर यामी श्री कृष्ण विश्वको सम्पूर्ण वृत्तान्त जान्नका लागि विराजमान हुनुभएको थियो। उहाँले सबैको अभिप्राय बुझेर आफ्नो पाउको बुढी औँलाको नङको टुप्पाबाट गंगालाई बाहिर ल्याउनु भयो। त्यसपछि मैले गंगालाई राधा भगवतीको मन्त्र दिएँ अनि गंगाको जलबाट ब्रह्माण्डलाई नै पूर्ण तुल्याएर राधाका स्वामी श्री कृष्णलाई प्रणाम गरी मैले गंगालाई साथ लिएर यहाँ आएँ। हे प्रभु, अब हजुरले गन्धर्व विवाह गरी देवताकी पनि ईश्वरी गंगालाई स्वीकार गर्नुहोस्। देवताहरूका उत्तम हजुर परम रसिक हुनुहुन्छ। यहाँ विराजमान गंगा पनि रसिका हुनुहुन्छ र देवताहरूका स्वामी हजुर पुरुषहरूमा रत्न हुनुहुन्छ। यी पतिव्रता गंगा पनि नव यौवनले सम्पन्न छिन्। कुशल एवं कलाकार नारीले कुशल एवं कलाकार पुरुषका साथ समागम गर्दा अत्यन्त कल्याण हुन्छ। जुन व्यक्तिले आफै प्राप्त भएकी उत्तम कन्यालाई ग्रहण गर्दैन त्यस व्यक्तिसँग महालक्ष्मी पनि रिसाउनुहुन्छ। ल हेर्नुहोस्, यहाँ त कुरो त खरो पायो। तम विहाय महालक्ष्मी रुष्टा याति न संशय। कोही पुरुषलाई कोही कन्याले स्वतः म स्वीकार गर्छु भनेर आउँछिन् भने ती पुरुषले ती कन्यालाई स्वीकार गर्दैनन् भने पनि दोष लाग्ने रहेछ। यस्तो कुरा पनि आयो। यहाँ त धेरै कुरा छ, बत्नुपर्ने कुरा। अब त्यसलाई छाडेर जानुहुन्छ, लक्ष्मीले छाड्नुहुन्छ भनेर यसरी बताइएको छ। यसमा कुनै सन्देह छैन। विद्वान मानिसले कहिले पनि प्रकृतिको अपमान गर्दैन। सबै मानिस प्रकृतिबाट उत्पन्न भएका हुन् र नारीहरू पनि प्रकृतिका कला हुन्। ल हेर्नुहोस्, प्रकृतिलाई स्वीकार नगर्ने व्यक्तिले कहिले पनि चाहिँ सफलता प्राप्त गर्न सक्दैन। अब प्रकृति नारी भनेकै को हुन्? प्रकृति हुन् अथवा प्रकृतिका कला हुन्। एउटा भगवान जगन्नाथ हजुर नै निर्गुण र प्रकृति भन्दा पर हुनुहुन्छ। भगवान श्रीकृष्ण आफ्नो आधा अङ्गबाट दुई बाहु श्रीकृष्ण बनिराख्नु भयो। ल हेर्नुहोस्, र आफ्नो आधा अङ्गबाट चतुर्बाहु विष्णुका रूपमा रहनुभयो। ल हेर्नुहोस्, उनै विष्णु हुनुहुन्छ, उनै श्रीकृष्ण हुनुहुन्छ।
आधाबाट चतुर्बाहु विष्णु बन्नुभयो, आधाबाट दुई बाहु श्रीकृष्ण बन्नुभयो। यसै गरी प्राचीन समयमा श्रीकृष्णको बायाँ अङ्गबाट प्रकट हुनुभएकी राधा भगवती पनि दुई भागमा बाँडिनु भयो। उहाँ आफ्नो दायाँ अंशबाट गोलोकमा राधाकै रूपमा रहनुभयो भने बायाँ भागबाट लक्ष्मी हुनुभयो। यसैले गङ्गाले पनि हजुरलाई पतिको रूपमा वर्णन गर्न चाहनुहुन्छ, किनकि गङ्गा हजुरकै शरीरबाट प्रकट हुनुभएको हो। हे प्रभु, प्रकृति र पुरुषको झैँ स्त्री र पुरुषको पनि शरीर एउटै हुन्छ। यसरी भगवान नारायणलाई आफ्नो भावना निवेदन गरेर ब्रह्माजीले गङ्गालाई नारायणका हातमा सुम्पिदिनु भयो र त्यहाँबाट प्रस्थान गर्नुभयो। त्यसपछि भगवान नारायणले पनि गङ्गाको फूल र चन्दन सहितको सुन्दर हात समातेर गन्धर्व विवाहको विधि अनुसार उहाँलाई पत्नीको रूपमा स्वीकार गर्नुभएको कथा यहाँ छ। रमापति भगवान नारायणले गङ्गाजीका साथमा खुसी भएर विहार गर्नुभयो। यसरी पृथ्वीमा गएकी गङ्गा फेरि आफ्नै ठाउँमा आउनुभयो। त्यस पछाडि अनि भगवती गङ्गा भगवान विष्णुका चरण कमलबाट प्रकट हुनुभएको हो। यसैले उहाँलाई विष्णुपदी पनि भनिन्छ। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। ऋषिकेश्वर भगवान हरिका साथ पहिलो यहाँनिर रति क्रीडा गर्दा अत्यन्त सुखको अनुभूति हुँदा परम रसिका गङ्गा आनन्दका कारण मूर्छामा पर्नुभयो। गङ्गालाई देखेर सरस्वती दुखी बन्नुभयो। लक्ष्मीले त्यसो गर्नु हुँदैन भनेर पटक पटक निषेध गरे पनि सरस्वतीले गङ्गासँग रिस गर्नुहुन्थ्यो, तर गङ्गाले कहिल्यै पनि सरस्वतीसँग रिस गर्नु भएन। अन्त्यमा विष्णुकी प्यारी गङ्गाले सही नसक्नु भएपछि ऋषिले सरस्वतीलाई भारतवर्षमा जाने श्राप दिनुभएको। ए नारदजी, यसरी भगवान नारायणका गङ्गा सहित 3 पत्नीहरू हुनुहुन्छ। त्यसपछि कुनै समयमा भगवानले तुलसीसँग विवाह गर्नु भएपछि उहाँका 4 धर्म पत्नीहरू हुनुभयो भनेर पनि यसरी यहाँ बताइएको छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ, नारायण प्रिया साधुवे कथम सा च बभूव तुलसी कुत्र सम्भूता कावासा पूर्व जन्मनि। हे नारायण प्रभु, परम पतिव्रता तुलसी भगवान नारायण की प्यारी पत्नी कसरी हुनुभयो त? अनि ती कहाँ पैदा हुनुभयो? पूर्व जन्ममा को हुनुहुन्थ्यो? तुलसी कसको कुलबाट पैदा भइन्? ती कुन सतीका कुलमा छोरीको रूपमा जन्मेकी हुन्? कुन तपस्याको प्रभावले ती तुलसी प्रकृति भन्दा पनि पर रहनुभएका विकार रहित निष्काम सम्पूर्ण विश्वका स्वरूप परब्रह्म परमेश्वर, सबैका आराध्य, सबैका स्वामी, सबै कुरा जान्ने, सम्पूर्ण जगतका कारण, सबैका आधार, सर्वस्वरूप र सबै प्राणीहरूको पालन गर्नुहुने भगवान नारायणकी पत्नीको रूपमा प्राप्त भइन्। यस्तै साध्वी पतिव्रता तुलसी कसरी पौधा बनिन् र तिनलाई कसरी असुरले प्राप्त गरे? हे शङ्काहरूलाई निवारण गर्ने प्रभु, यी सबै कुरा जान्नका लागि मेरो कोमल एवं चञ्चल मनले मलाई बारम्बार प्रेरित गरिरहेको छ। हजुरले मेरा सम्पूर्ण सन्देहलाई निवारण गर्ने कृपा गर्नुहोस्। ल हेर्नुहोस्, श्री नारायण भगवानले अगाडि गएर भन्नुहुन्छ, अब मनुष्य दक्ष सावरणी पुण्यवान वैष्णव शुचि यशस्वी कीर्तिमां शैव विष्णुरं समुद्भव। विष्णुका अंशबाट उत्पन्न भएका दक्ष सावरणी मनु परम पवित्र यशस्वी कीर्तिमान पुण्यशाली र विष्णु भक्त थिए। तिनका छोरा ब्रह्म सावरणी भए। उनी धर्मपरायण भगवान विष्णुका भक्त र परम पवित्र थिए। उनका छोराको नाम धर्म सावरणी थियो। उनी पनि विष्णुका भक्त र संयमी पुरुष थिए। उनका छोरा रुद्र सावरणी भगवानका भक्त र जितेन्द्रिय पुरुष थिए। ल हेर्नुहोस्, रुद्र सावरणीका छोरा देव सावरणी नित्य विष्णु भगवानको व्रत गर्ने कार्यमा तत्पर हुने गर्दथे। देव सावरणीका छोरा इन्द्र सावरणी महाविष्णुका भक्त थिए। इन्द्र सावरणीका छोराको नाम वृषध्वज थियो। उनी भगवान शिवको भक्तिमा नित्य लागिरहन्थे। उनको आश्रममा भगवान शङ्कर 3 युगसम्म बस्नुभएको थियो। राजा वृषध्वजमाथि शिवजीको स्नेह पुत्रका भन्दा पनि बढी थियो। वृषध्वज भगवान शङ्कर बाहेक भगवान नारायण, लक्ष्मी र सरस्वतीमा कुनै किसिमको आस्था राख्दैनथे र उनले अरू सबै देवताको पूजा छाडिदिएका थिए। अभिमानले चुर भएर भाद्र महिनामा गरिने महालक्ष्मीको पूजामा विघ्न व्यवधान खडा गर्दथे। यसरी नै पापले भरिएका वृषध्वजले माघ मासको शुक्ल पक्षको पञ्चमी तिथिमा सबै देवताहरूद्वारा विस्तृत रूपमा सम्पन्न गरिने सरस्वती पूजाको पनि त्याग गरेका थिए। केवल शिवको आराधनामा मस्त रहने यज्ञ पुरुष भगवान विष्णुको
पूजाको निन्दा गर्ने ती राजा वृषध्वजमाथि भगवान सूर्य रिसाउनु भयो र उहाँले श्राप दिँदै भन्नुभयो, हे वृषध्वज, तिमी स्त्री सम्पत्तिले रहित हुनेछौ। सूर्यले यसरी श्राप दिएपछि रिसाउनु भएका भगवान शिव हातमा त्रिशूल लिएर सूर्यलाई मार्न भन्दै पछि दौडनु भयो। त्यसपछि सूर्य आफ्ना पिता महर्षि कश्यपका साथ ब्रह्माजीको शरणमा जानुभयो। शिव स्त्री शूलस्तस्य ब्रह्मलोकम ययो क्रुधा ब्रह्मा सूर्यम पुरस्कृत्य वैकुण्ठम च ययो भिया। भगवान शंकर हातमा त्रिशूल लिएर ज्यादै रिसाउँदै ब्रह्मलोक जानुभयो। त्यसबेला डराउनु भएका ब्रह्माजीले सूर्यलाई अगाडि लगाएर वैकुण्ठका लागि प्रस्थान गर्नुभयो। सन्तप्त र तालु सुकेका ब्रह्मा, कश्यप ऋषि र सूर्य डराएर सर्वेश्वर नारायणको शरणमा जानुभयो। तीनवटैले त्यहाँ गएर शिर झुकाई भगवान नारायणलाई प्रणाम गर्नुभयो, बारम्बार स्तुति गर्नुभयो। त्यसपछि तीनवटै महापुरुषले श्री हरिसँग भएको कारण बताउनु भयो। ल हेर्नुहोस्, तब भगवान विष्णुले कृपापूर्वक अभय प्रदान गर्दै भन्नुभयो, हे डराएका देवताहरू, तपाईहरू स्थिर हुनुहोस्। म रहँदासम्म तपाईहरूलाई कहाँबाट डर हुन सक्छ? विपत्तिमा र डरमा परेका जुन मानिसले जस्तो सुकै ठाउँमा गएर मेरो सम्झना गर्दछन् भने म हातमा चक्र लिएर त्यहाँ पुगी ती सबै भक्तहरूको रक्षा गर्दछु भनेर भगवानले भन्नुभएको छ। ल हेर्नुहोस् है, भन्नुहुन्छ अगाडि, हे देवताहरू, मैले सधैँ सबै लोकहरूको रचना गर्ने गर्दछु। म नै ब्रह्माजीको रूपबाट जगतको सृष्टि गर्ने, शिवको रूप लिएर जगतको संहार गर्ने आदिदेव हुँ। म नै शिव हुँ, हजुर मेरै रूप हुनुहुन्छ। सूर्य पनि मेरै रूप हुनुहुन्छ। तीन गुणले युक्त भएको मैले अनेक रूप धारण गरेर सृष्टिको रक्षा गर्ने गर्दछु। तपाईहरू जानुहोस्, तपाईहरूको कल्याण हुनेछ। तपाईहरूलाई के को डर छ? मेरो वरदानको प्रभावबाट आजदेखि तपाईहरूलाई भगवान शंकरबाट कुनै डर हुने छैन। भगवान सर्वेश्वर शिव सज्जनका स्वामी हुनुहुन्छ। उहाँ भक्तको बसमा रहनुहुन्छ। उहाँ भक्तका आत्मा र भक्तवत्सल पनि हुनुहुन्छ। हे ब्रह्माजी, सुदर्शन चक्र र भगवान शिव यी दुवैलाई मैले प्राणभन्दा पनि धेरै माया गर्दछु भनेर यसरी भगवान श्री हरि नारायण भन्नुहुन्छ। यी दुवैलाई छाडी अरू त्यस्ता तेजस्वी ब्रह्माण्डमा अरू कुनै पनि छैनन्। भगवान शंकरले खेलमा करणौं, सूर्य र करणौं ब्रह्माजीको रचना गर्न सक्नुहुन्छ। त्रिशूलधारी प्रभु शिवका लागि गर्न नसकिने काम कुनै छैन, यसरी बताइएको छ। भगवान शिवले कुनै पनि बाह्य ज्ञान नराखिकन दिनरात मेरै ध्यान गर्नुहुन्छ। आफ्ना 5 मुखहरूद्वारा भक्तिपूर्वक मेरा मन्त्रहरूको जप र गुणगान गर्नुहुन्छ। म पनि रात दिन उहाँकै कल्याणका लागि चिन्ता गर्दछु, किनकि जसले मेरो उपासना गर्दछन् म तिनीहरूको सेवामा लागिरहन्छु। भगवान शंकर शिव स्वरूप हुनुहुन्छ र उहाँ कल्याणका स्वामी देवता हुनुहुन्छ। भगवान शिवबाट नै कल्याण हुन्छ, त्यसैले विद्वानहरूले उहाँलाई शिव भन्दछन्, यसरी बताइएको छ। शिवको अर्थ के हो? कल्याण हो। यस्तै कुरा भइरहेको समयमा प्यारा भक्त भागवतहरू भगवान शंकर पनि त्यहाँ आइपुग्नु भयो। यस्तो कुरा भइरहेको थियो, टुप्लुकै आइपुग्नु भयो। उहाँको हातमा त्रिशूल थियो, उहाँ साँडे माथि सवार हुनुहुन्थ्यो र उहाँका आँखाहरू रक्त कमल समान सुन्दर थिए। वैकुण्ठमा पुग्न साथ शिवजीले तुरन्तै साँडेबाट उत्रेर भक्तिभावले आफ्नो मस्तक झुकाई शान्त स्वभावले सुहाउनु भएका र प्रकृति भन्दा पनि पर रहनुहुने लक्ष्मीका चाहिँ स्वामी विष्णुलाई भक्तिपूर्वक प्रणाम गर्नुभयो। त्यसबेला भगवान नारायण रत्नमय सिंहासनमा विराजमान हुनुहुन्थ्यो। रत्नबाट बनेका अलङ्कारले सुहाउनु भएको थियो। उहाँले किरीट, कुण्डल, चक्र र वनमाला धारण गर्नुभएको थियो। उहाँको शरीरको कान्ति नयाँ मेघको कान्ति समान श्याम वर्णको थियो। उहाँ परम सुन्दर हुनुहुन्थ्यो। उहाँ 4 बाहुले शोभायमान हुनुहुन्थ्यो र 4 बाहु भएका अनेक पार्षदहरूद्वारा सेतो चावर डुलाएर उहाँको सेवा गरिरहेको थियो। हे नारदजी, भगवानका सम्पूर्ण अङ्गमा दिव्य चन्दनको लेप गरिएको थियो। उहाँ अनेक थरीका गहनाले सुहाउनु भएको थियो। उहाँले पहेँलो वस्त्र धारण गर्नुभएको थियो। उहाँ लक्ष्मीले हातमा राखिदिनु भएको पान सुपारी लिएर सेवन गर्दै हुनुहुन्थ्यो। उहाँले मुस्कुराउँदै विद्याधरी सुन्दरीहरूका नाचगानको निरन्तर अवलोकन गरिरहनु भएको थियो। भक्तहरूका लागि साक्षात करुणा मूर्ति परमेश्वर नारायण प्रभुलाई भगवान शिवले प्रणाम गर्नुभयो। त्यो समयमा ब्रह्माजीले महादेवलाई प्रणाम गर्नुभयो। फेरि डराएका सूर्यले पनि चन्द्रशेखर शिवलाई भक्तिपूर्वक प्रणाम गर्नुभयो। यसै गरी कश्यप ऋषिले ठूलो भक्तिका साथ शिवको भक्ति गरी उहाँलाई प्रणाम गर्नुभयो। भगवान शिव सकलका स्वामी नारायणको स्तुति गरेर एउटा
सुखदायक आसनमा विराजमान भइबक्सनुभयो त्यो समयमा। त्यस पछाडि सुखमय आसनमा सुखपूर्वक विराजमान हुनुभएका र विष्णुका पार्षदहरूद्वारा सेतो चावर डुलाएर सेवा गरिरहनुभएका शिवजीसँग भगवान नारायणले अमृत समान मिठो र उत्तम वचन भन्न थाल्नुभयो। भगवान विष्णु भन्नुहुन्छ, आगतोऽसि कथं चात्र वद कोपस्य कारणम। हे महादेव, हजुर यहाँ कुन कारणले पाल्नु भएको हो? हजुरलाई किन रिस उठ्यो? हजुरको त्यसको कारण बताउनुहोस्। त भगवान सामसदा शिवजीले भन्नुहुन्छ, महादेव भन्नुहुन्छ, वृषध्वजं च मद्भक्तं मम प्राणाधिकं प्रियं सूर्य सशापयति मे प्रकोपस्य तु कारणम। हे नारायण भगवान, सूर्यले मेरा लागि प्राणभन्दा पनि प्यारा मेरा भक्त वृषध्वजलाई श्राप दिएका छन्। त्यही घटना मेरो क्रोधको कारण हो। जब म आफ्ना छोरा समान प्यारा भक्त वृषध्वजको शोकबाट प्रभावित भएर सूर्यलाई मार्न तयार भएँ, त्यस बेला सूर्यले ब्रह्माजीको शरण लिनुभयो। फेरि अहिले सूर्य र ब्रह्माजी दुवै हजुरको शरणमा आउनु भएको छ। हे प्रभु, जुन मानिसहरू ध्यान अथवा स्तुति वचनद्वारा हजुरको शरणमा जान्छन् ती मानिस विपत्ति र भयबाट पूर्णतया मुक्त हुन्छन्। त्यस्ता मानिसले वृद्ध अवस्थाको दुःख र मृत्युको कष्टलाई पनि परास्त गर्दछन्। सूर्य र शिव त अहिले प्रत्यक्ष शरणमा आएका छन्। यो शरणागतिको फल म के बताऊँ? नारायणको स्मरणले सधैँ अभय दान गर्दछ र सबै किसिमका मङ्गल पनि दिन्छ। हे जगतका स्वामी, सूर्यको श्राप परेका कारण श्री सम्पत्तिबाट रहित भएका र विवेक नभएका मेरा भक्त वृषध्वजको कस्तो गति हुनेछ त्यो कुरा मलाई बताउनुहोस् भनेर यसरी भन्नुभयो। अब अगाडि गएर भगवान श्री हरि विष्णु भन्नुहुन्छ, कालो तियातो दैवेन युगानामेक विंशतिः वैकुण्ठं घटिकारधेन शीघ्रं गच्छ त्वमालयम्। भन्नुहुन्छ यहाँ दैवको प्रेरणाले 21 युगको ठुलो समय बितिसक्यो। वैकुण्ठमा आधा घडीको समय जाँदा संसारमा 21 युगको समय जाने गर्दछ। तपाईहरु अब छिटै आफ्नो घरतर्फ फर्कनुहोस्, भगवान श्री हरि विष्णुले भन्नुभयो। हजुर जुन भक्तको विषयमा चिन्ता गरिरहनु भएको छ ती भक्त वृषध्वजलाई कसैबाट पनि नियन्त्रण नगरिने अत्यन्त डरलाग्दो कालले मारिसकेको छ। वृषध्वजको छोरा रथध्वज थियो, त्यो पनि स्त्री सम्पत्तिले रहित भएर मृत्युको मुखमा प्राप्त भइसकेको छ। रथध्वजका धर्मध्वज र कुशध्वज नामक दुई महान भाग्यशाली छोराहरू पनि सूर्यको श्रापबाट श्री सम्पत्तिले रहित छन्। राज्य र श्रीबाट भ्रष्ट भएका ती दुवै लक्ष्मीको प्रसन्नताका लागि तपस्या गरिरहेका छन्। धर्मध्वज र कुशध्वजकी धर्मपत्नीहरूबाट भगवती लक्ष्मी आफ्नो कलाद्वारा प्रकट हुनुहुनेछ। त्यसबेला ती दुवै राजाहरूले श्री सम्पत्तिले सम्पन्न भएर उत्तम राजाका रूपमा प्रतिष्ठा प्राप्त गर्नेछन्। हे भगवान शिव, हजुरका भक्त वृषध्वज मरिसकेका छन्। यतिखेर अब हजुर यहाँबाट जानुहोस्। हे देवतागण, तपाईहरू पनि यहाँबाट जानुहोस्। हे नारदजी, यसो भनेपछि भगवान हरि सभाबाट उठेर भगवती लक्ष्मीका साथ अन्तपुरमा जानुभयो। त्यसपछि अत्यन्त खुसीले युक्त भएका देवताहरू पनि परमानन्दको अनुभव गर्दै आफ्नो आश्रमतर्फ जान लागे। परिपूर्णतम भगवान शिवजी पनि तपस्या गर्ने उद्देश्यले त्यहाँबाट हिँड्नुभयो। शिवस् तपसे शीघ्रं परिपूर्णतमो ययौ। प्यारो भक्त भागवतहरू, श्री हरि नारायणले अगाडि गएर नारदजीलाई भन्दै हुनुहुन्छ, लक्ष्मी तौ च समाराध्य चोक्रेण तपसा मुने वरमिष्टं च प्रत्येकं सम्प्रापतुरभीप्सितं। हे नारद मुनि, ती धर्मध्वज र कुशध्वजले कठिन तपस्या गरेर भगवती लक्ष्मीको आराधना गरेर वरदान प्राप्त गरी आफ्नो मनोरथ पूर्ण तुल्याए। महालक्ष्मीको वरदानबाट नै धर्मध्वज र कुशध्वज अत्यन्त पुण्यशाली र पुत्रवान राजाका रूपमा प्रसिद्ध हुन गएका हुन्। कुशध्वजकी मालावती नामक पतिव्रता पत्नी थिइन्। ती दुवै दम्पतिले लामो समयपछि उचित समयमा लक्ष्मीको अंशले सम्पन्न एउटी अत्यन्त सुन्दर कन्या पैदा गरे। ती कन्यालाई जन्मना साथ नै ज्ञान प्राप्त भएको थियो। ती कन्या स्पष्ट शब्दमा वेद मन्त्रको उच्चारण गरी सुत्केरी कोठाबाट बाहिर हिँड्न हेर्नुहोस् है। जन्मने बित्तिकै बाहिर आए वेद मन्त्रको उच्चारण गर्दै कन्याले हेर्नुहोस्। आजभोलि त छोरी मान्छेले वेद पढ्नु हुँदैन भनेर भन्छन् हैन।
यहाँ कथा यस्तो छ, उनको जन्म हुन साथै उनले वेदको घोष गरेकी थिइन्। यसैले विद्वानहरूले उनलाई वेदवती भनेर नामकरण पनि गरेका थिए। भक्तवत्सल भगवानको जय होस्। जन्म लिनासाथ ती कन्या विधिपूर्वक स्नान गरी तपस्याका लागि वनतर्फ प्रस्थान गरिन्। यद्यपि त्यहाँका मानिसहरूले निरन्तर भगवान नारायणको चिन्तन गर्ने ती वेदवती कन्यालाई बडो प्रसन्नताका साथ वन जानबाट रोकिरहेका थिए, तर उनी नरोकिएर गइन्। भनेको गइन्, उनी रोकिनन्। तपस्विनी वेदवतीले एउटा मनवन्तरको अवधिसम्म पुष्कर क्षेत्रमा रहेर तपस्या गर्दै सजिलै दिन बिताइन्। ती कहिल्यै पनि दुर्बल भइनन्। त्यतिका धेरै समयसम्म तपस्या गर्दा पनि उनको शरीरमा नयाँ यौवन बनिरह्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, उनले पुष्कर क्षेत्रमा तपस्या गरिरहेको समयमा स्पष्ट शब्दमा आकाशवाणी सुनिन्थ्यो। समयमा, हे सुन्दरी, तिम्रो दोस्रो जन्ममा भगवान नारायण तिम्रा पति हुनुहुनेछ। ल हेर्नुहोस्, ब्रह्मा आदिद्वारा पनि ठूलो प्रयत्न गर्दा प्रसन्न हुनुहुने भगवान नारायणलाई तिमीले पतिको रूपमा प्राप्त गर्नेछौ भनेर यसरी वेदवतीलाई के भयो, आकाशवाणी भयो। यस्तो आकाशवाणी सुनेर वेदवती अत्यन्त खुसी भइन् र गन्धमादन पर्वतमा गएर एकान्त स्थानमा फेरि तपस्या गर्न लागिन्। त्यहाँ लामो समयसम्म तपस्या गरिरहेकी वेदवती निश्चिन्त भएर बसिरहेकी थिइन्। एकपटक उनले आफ्नै सामुमा आएको ढिड रावणलाई देखिन्। हेर्नुहोस् है, त्यसलाई देखेर वेदवतीले पाहुनाको सेवा गर्नुपर्छ भन्ने भावनाले युक्त भई पाद्य, मिठा फल र शीतल जल प्रदान गरिन्। ती वस्तु ग्रहण गरेपछि त्यो पापी रावण वेदवतीकै नजिकमा बस्यो र सोध्न लाग्यो, ए कल्याणी, तिमी को हौ? स्थूल नितम्ब भएकी, ठुला कुचहरू भएकी, शरद ऋतुमा फुलेका कमल जस्तै प्रसन्न अनुहार भएकी र मुस्कानले सुहाइएको सेता दाँत भएकी परम पतिव्रता सुन्दरी वेदवतीलाई देखेर कामाडले घाइते भएको त्यो नीच रावण मूर्छित भयो। चेतनामा आएपछि वेदवतीलाई हातले तानेर उनीसँग अस्वाभाविक श्रृङ्गार चेष्टा गर्न लाग्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब अगाडि कस्तो प्रसङ्ग आउँछ, कस्तो कथा छ, त्यो अर्को भागमा तपाईहरूले सुन्न पाउनुहुनेछ। जय बोलौं जगत जननी दुर्गा माता की जय जय हो।